नमस्ते, म सदाझै आज पनि तपाईहरुलाई केही नयाँ कुरा लिएर आएको छु र आज हामी लेभल सी अर्थात फर्स्ट डे एडभान्स ग्लोबिस ग्रामरको च्याप्टरमा छौँ। यहाँ फर्स्ट डे किन लेख्छ भने आज हामी नयाँ लेसनमा छौँ भने यो लेसनको लागि फर्स्ट डे हो, त्यही कारणले मैले यहाँ फर्स्ट डे भए भनेको हुँ। लेभल सीको फर्स्ट डे एडभान्स ग्लोबिस ग्रामर, जहाँ चाहिँ हामी भोइस भनेर तपाईँहरू भोइस पढिसक्नु भएको छ आफ्नो विद्यालय कालमा, स्कुल कालमा, आफ्नो दैनिक जीवनमा, तर यहाँनिर हामी भोइस जुन किसिमले जाँचमा पढाइ हुन्छ नि, माने बजारका सबै व्याकरणका पुस्तकहरू व्याकरण तरिकाले बनेको छ भने प्र्याक्टिकल लाइफमा कसरी हामी डाइरेक्ट व्यवहारमा ल्याउन सक्छौँ, त्यो किसिमले चाहिँ त्यति सपोर्ट गर्दैन भने व्याकरणमा व्याकरणको पुस्तकमा जुन तरिकाले व्याकरण सिकाइएको छ, भोइसलाई सिकाइएको छ, त्यो तरिकाले हामी भोइस पढ्दाखेरि डाइरेक्ट आफ्नो व्यवहारमा ल्याउन सक्दैनौँ। तर मैले यहाँ जुन तरिकाले तपाईँहरूलाई भोइस पस्किन गइरहेको छु, यो तरिकाले जाँदा तपाईँहरू डाइरेक्ट आफ्नो प्र्याक्टिकल लाइफमा ल्याउन सक्नुहुन्छ। नभए त विद्यालयमा र कलेजहरूमा हामी सब्जेक्ट लाई उता अब्जेक्ट पार्नुपर्छ र अब्जेक्टलाई सब्जेक्टमा ल्याउनुपर्छ। त्यो इङ्ग्लिस बोल्ने बेलामा कतिखेर सब्जेक्टलाई अब्जेक्ट अब्जेक्ट सब्जेक्ट ल्याएर सोचिबस्ने त, अनि त्यो तरिकाले गर्दा न त लेख्न छमिसक्छौँ छिटो, न त बोल्न नै सक्छौँ। तर हामी सर र लेख्न बोल्नको लागि कुन तरिकाले भोइस पढ्दा हामी आफ्नो प्र्याक्टिकल लाइफमा छिटोभन्दा छिटो ल्याउन सक्छौँ, मैले त्यो तरिकालाई मैले बढी जोड दिएको छु। हुनसक्छ तपाईँहरूलाई लाग्ला भने त हामी विद्यालयमा त हामीलाई सरले यो तरिकाले पढाउनु भएको थिएन, कलेजमा पनि हामीलाई सरले यो तरिकाले पढाउनु भएन, यो तरिका त सायद गल्ती नै हो कि क्या हो भने सुरु सुरुमा तपाईँहरूलाई यो लाग्न सक्छ। तर एक्चुअली त तपाईँहरू म स्कुलमा कसरी पढेँ, म कलेजमा कसरी पढेँ त्यतातिर दिमागले नलानु होला। म कसरी आफ्नो प्र्याक्टिकल लाइफमा भोइसलाई छिटोभन्दा छिटो र सरल तरिकाले प्र्याक्टिकली म आफ्नो व्यवहारमा ल्याउन सक्छु तपाईँ त्यतातिर ध्यान ल्याउनु होला। हो हजुरहरू, होइन माने जुन स्कुलमा पढ्नुभयो त्यो गलत पढ्नु भएन, त्यो राइट पढ्नुभयो, र त्यसै गरी त तपाईँहरू जुन कलेजमा पढ्नुभयो त्यो पनि सही पढ्नुभयो, त्यो पनि गल्ती पढ्नु भएन। तर म यहाँ जे पढाउँछु यो पनि सही हो, तर यो के छ भने विद्यालयमा र कलेजमा जुन पढ्नुभयो त्यो चाहिँ तपाईँहरूलाई जाँचमा पास गर्नको लागि र सही तथ्य जान्नको लागि पढ्नुभयो। तर आज हामी जुन तरिकाले भोइस पढ्दैछौँ यो हाम्रो प्र्याक्टिकल लाइफमा डाइरेक्ट प्रयोग गर्नको लागि हो र हामी सर र लेख्न बुझ्न सक्छौँ। तपाईँहरू सुन्दै जानुहोस् ल, यहाँ हेर्नुहोस्, एक्टिभिटिज इन सिम्पल प्रेजेन्ट, भने सिम्पल प्रेजेन्टमा टेन्स र भोइस। म तपाईँहरूलाई के भन्ने गरेको छु भने म एउटा तपाईँहरूलाई क्वोटेसन लेखिदिन्छु ल। यो क्वोटेसन मैले कहाँ लेख्नु, यहाँ बोर्डमा त ठाउँ छैन, तर पनि म एउटा सानो क्वोटेसन लिन्छु। म के भन्छु भने टेन्स एन्ड भोइस आर द टु विङ्स अफ द सेम बर्ड। यो तपाईँ भिन्दै बुझ्नु होला है, यो च्याप्टरसँग सम्बन्धित छैन। अहिले के भन्यो भने टेन्स एन्ड भोइस आर द टु विङ्स अफ द सेम बर्ड। भन्न खोजेको यो हो, टेन्स र भोइस एउटै चराको दुईवटा पखेटा जस्तै हो। तपाईँ टेन्स मात्रै जानेर तपाईँ आकाशमा उड्न सक्नुहुन्न, जस्तो कि एउटा चरालाई एउटा पखेटा मात्र भयो भने आकाशमा उड्न सक्दैन, उसलाई दुईवटा नै चाहिन्छ। त्यसै गरिकन तपाईँले इङ्ग्लिस सर र लेख्न बोल्नको लागि तपाईँलाई टेन्स र भोइस दुइटै प्यारलली जान्नुपर्छ। खालि टेन्स मात्रै सिकेर तपाईँ चाहिँ सर र माथि जान सक्नुहुन्छ, के अरे टेन्स मात्र पढेर मात्र तपाईँ सर र माथि उड्न सक्नुहुन्न या मजाले लेख्न बोल्न सक्नुहुन्न। त्यस कारणले मैले यो भनेको हुँ, टेन्स एन्ड भोइस आर द टु विङ्स अफ द सेम बर्ड। एउटै चराका दुईवटा पखेटा हुन् टेन्स र भोइस। टेन्स र भोइस जान भने फिलिलिलिलिलिलि हामी सुइँ बढ्छौँ, सुइँ हामी माथि उड्न सक्छौँ, छिटो हामी सिक्न सक्छौँ इङ्ग्लिस। तर टेन्स मात्रै जानेर हुँदैन, कारण के छ यहाँ म थोरै तपाईँहरूलाई बताउन गइरहेको छु।
त यो सिम्पल प्रेजेन्टमा टेन्स यो साइडमा छ, भोइस यो साइडमा छ। अब यहाँ हेर्नु, तपाईँहरू टेन्सको फर्मुला लगभग सबैले जानिरहेका हुन्छन्। सिम्पल प्रेजेन्टमा विभक्ति हुन्छ, तर के छ भने एक्टिभ सब्जेक्ट टेन्समा प्राय गरिकन 90% सब्जेक्टहरू लिभिङ थिङ हुन्छन्। ध्यान दिएर सुन्नुहोस्, टेन्सको सब्जेक्ट मैले यहाँ एक्टिभ सब्जेक्ट लेखेको छु। एक्टिभ भनेको किन भनेको भन्दाखेरि, किनभने त्यहाँ सब्जेक्टले काम गर्छ। यहाँनिर एक्टिभ सब्जेक्ट भनेको माने सजीवहरू चाहिँ एक्टिभ हुन्छन्। जो सजीव छ, चाहे कुकुर होस् या गाई होस् या भैँसी होस् या मान्छे होस्, एक्टिभ हुन्छ। ऊ हिँड्न सक्छ, डुल्न सक्छ, खान सक्छ, यो सबै कामहरू जुन गर्छ। त टेन्सका चाहिँ सबै टेन्सको फर्मुला हामी लिभिङ थिङसँग, सजीव वस्तुसँग हामी प्रयोग गर्न सक्छौँ। ठिक, यदि तपाईँको सब्जेक्ट नन लिभिङ थ छ भने, अनि यो भोइसको फर्मुला चाहिँ सब्जेक्ट तपाईँलाई नन लिभिङ थिङ हुन्छ, वस्तु हुन्छ। त नन लिभिङ थिङ 90% चाहिँ सब्जेक्टहरू नन लिभिङ थिङ हुन्छ। टेन्समा चाहिँ 90% सब्जेक्ट लिभिङ थिङ हुन्छ, भोइसमा चाहिँ 90% सब्जेक्ट नन लिभिङ थिङ हुन्छ। भन्न खोजेको, टेन्समा सब्जेक्टहरू प्राय गरिकन सजीव हुन्छ, र भोइसमा सब्जेक्टहरू के हुन्छ भने निर्जीव हुन्छ, होइन? त्यस कारणले तपाईँलाई टेन्सको पनि फर्मुला जान्नु पर्यो र भोइसको पनि फर्मुला जान्नु पर्यो, होइन? अब यो दुईवटाले चाहिँ लगभग नेपालीमा लिएको अर्थ दिन्छ, र यो प्याटर्नले चाहिँ लगभग के गरिदिन्छ भने लाइक गरिदिन्छ। लाइक अर्थ नदिए पनि लाइकको भाव दिन्छ। यहाँ पनि टेन्सले लिएको अर्थ नदिए पनि ले भन्ने भाव दिन्छ, होइन? भाव भनेको अर्थ दिन्छ। अनि एम इज आर भित्रीले चाहिँ भोइसले चाहिँ यसले लाइकको अर्थ नदिए पनि लाइकको भाव दिन्छ, लाइकको अर्थ दिन्छ। अब यहाँ हेर्नु, अब यहाँ के छ भने राम लिभिङ थिङ्स हो। हेर्नुहोस् है सब्जेक्टहरू, यहाँ यो टेन्स हो। टेन्समा प्राय गरिकन 90% के आउँछ भने लिभिङ थिङ आउँछ, होइन? सजीव आउँछ, मानिसहरू आउँछ। जस्तो कि राम गोज टु स्कुल, राम के हो त लिभिङ थिङ हो, सजीव हो। सीता कुक्स राइस, सीता पनि के हो त भने सब्जेक्ट हो, सीता पनि के हो त लिभिङ थिङ हो, होइन? सजीव हो। द बोइज प्ले फुटबल, केटाहरू फुटबल खेल्छन्, त्यो केटाहरू पनि के हो त सजीव हो, सब्जेक्ट हो, होइन? यो भने सजीव हो। त यो साइडको टेन्सको चाहिँ सबै के छ भने सजीव सजीव छ आएको, क्या? सजीव सजीव, होइन? राम सजीव भयो मान्छे, सीता सजीव भइन् मान्छे, बोइज केटाहरू पनि सजीव भयो, सजीव। ठिक, यसमा के छ भने रुम्स के छ, कोठा निर्जीव वस्तु भयो, मिल खाना यो पनि निर्जीव वस्तु भयो, मनी निर्जीव वस्तु भयो। त तपाईँहरूले यो बुझ्नु होला, टेन्समा सजीव सब्जेक्ट आएर फर्मुला लागू हुन्छ, र भोइसमा वस्तु आएर भोइसमा लागू हुन्छ। यहाँ हेर्नु त, राम गोज टु स्कुल, राम स्कुल जान्छ। सीता कुक्स राइस, सीताले भात पकाउँछिन्। बोइज प्ले फुटबल, केटाहरूले फुटबल खेल्छन्। अथवा यहाँ लेले भन्यो, क्या? रामले स्कुल जान्छ भने, राम स्कुल जान्छ भनेको, सीता कुक्स राइस भने सीताले भात पकाउँछिन् भनेको, अनि बोइज प्ले फुटबल, केटाहरूले फुटबल खेल्छन् या केटाहरू फुटबल खेल्छन् भने, यहाँ ले नभए पनि यहाँ लेको भाव बोक्छ। अनि यहाँ हेर्नु त, रुम्स आर क्लिन्ड, यहाँ भित्री छ भने भोइसमा चाहिँ जहिले पनि भित्री आउँछ। यो भित्री चाहिँ जतिवटा हुन्छ भोइस, हरेक सूत्रमा भित्री आउने पर्छ, ख्याल गर्नु होला। यहाँ चाहिँ फरक फरक आउँछ टेन्सको साइडमा, तर भोइसमा जहिले पनि के आउँछ भने भित्री आउँछ। अब यहाँ के छ, रुम्स आर क्लिन डेली, कोठाहरूलाई सफा गरिन्छ, होइन? तर कसले गर्छ कोठा सफा गर्छ थाहा छैन, भने कसैले गर्छ भनेको, क्या? रुम्स आर क्लिन डेली, कोठाहरू सफा गर्छ, यहाँ गर्ने मान्छे देखेको छैन। मिल इज कुक्ड इन द किचन, खाना भान्साकोठामा पकाइन्छ, होइन? अब कसले पकाउँछ, अब मामुले पकाउनुहुन्छ कि बहिनीले पकाउनुहुन्छ कि दिदीले पकाउनुहुन्छ कि भाउजूले पकाउनुहुन्छ, तर पकाउनु चाहिँ हुन्छ है। फेरि यहाँ पनि रुम्स आर क्लिन भनेको कोठा सफा गरिन्छ, अब मामुले सफा गर्नुहुन्छ कि दिदीले गर्नुहुन्छ कि भाउजूले गर्नुहुन्छ कि काकीले गर्नुहुन्छ, जो गरे पनि, तर कोठा चाहिँ सफा गरिन्छ। यहाँ पनि खाना चाहिँ पकाइन्छ, तर कसले पकाउँछ थाहा छैन। मनी इज अर्न फर लिभलीहुड, बाँच्नको लागि पैसा कमाइन्छ, तर कसले कमाउँछ थाहा छैन, बुवाले हो कि
दाइले हो कि हजुरबुवाले हो कि भने जसले पनि बाँच्नको लागि पैसा कमाइन्छ। त यस किसिमले सबभन्दा महत्त्वपूर्ण कुरा यहाँ के बुझ्नु होला भने टेन्समा 90% सब्जेक्ट सजीव हजुर हुन्छ र भ्वाइसमा 90% सब्जेक्ट निर्जीव हुन्छ। अब कहिलेकाहीँ यहाँ पनि निर्जीव सब्जेक्ट आउँछ, त्यो तपाईँहरू पछि आफै बुझ्नुहुन्छ, त्यो थाहा पाउनुहुन्छ गर्दै गएपछि। अनि यहाँ पनि कहिलेकाहीँ सजीव सब्जेक्ट आउँछ त तपाईँहरू पछि थाहा पाउनुहुनेछ। तर आज यति बुझ्नुहोस् कि एक्टिभिटिज अफ सिम्पल प्रेजेन्टमा हामी होइन, हाम्रो क्रियाहरू चाहिँ जुन कामहरू हुन्छ त्यो सिम्पल प्रेजेन्टको एउटा टेन्समा र एउटा भ्वाइसमा हुन्छ। टेन्समा सजीव हुन्छ र भ्वाइसमा निर्जीव हुन्छ। फर्मुला हेर्नुभयो र यसलाई अझै तपाईँहरू राम्ररी हेर्नुहोला, बुझ्नुहोला, चिन्तन गर्नुहोला। तर पनि कन्फ्युज भयो भने फेरि मलाई सोध्नुहोला। म यति जानकारी दिँदै तपाईँहरूबाट त म बिदा हुन चाहेँ। तर पनि के छ भने यस्तै खालका तपाईँहरू 5-10 वाक्यहरू बनाउनुहोला आफैले र मनन गर्नुहोला। अनि त्यस भ्वाइसका पनि यो निर्जीव वस्तु राखेर धेरै वाक्यहरू बनाउनुहोला र मनन गर्नुहोला। र फेरि कुनै कन्फ्युजिङ भयो भने फेरि मलाई सोध्नुहोला र म फेरि म नयाँ भिडियो तपाईँहरूलाई बनाएर जानकारी गराउनेछु। र आज यो भ्वाइसको पहिलो दिन हो, होइन, कति बुझ्नुभयो कति बुझ्नु भएन यो कमेन्टमा मलाई जानकारी गराउनुहोला। म यति जानकारी गराउँदै तपाईँहरूबाट आज म बिदा हुन्छु। नमस्ते, धन्यवाद।